आज हामी अर्थ मन्त्रालयले खास गरी आर्थिक सर्वेक्षणलाई व्यवस्थित र वैज्ञानिक बनाउने सन्दर्भमा प्रादेशिक तहमा चाहिँ यो डाटाबेस तयार गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरे हुनाले सबभन्दा पहिले त म अर्थ मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। एउटा सन्दर्भ चाहिँ खास गरी अर्थ मन्त्रालयसँगै जोडिएको राष्ट्र बैङ्कले सायद 1 वर्ष पहिले नै प्रादेशिक तथ्याङ्क तयार गर्ने भन्ने हिसाबले यस्तै प्रकारको छलफल कार्यक्रम आयोजना गरेका थियो। 1 वर्ष पछाडि चाहिँ अर्थ मन्त्रालय आएको छ। मेरो हिसाबले एउटै तहबाट चाहिँ एउटै संस्था मार्फत काम गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। कसले गर्ने हो, त्यही काम राष्ट्र बैङ्कले गर्ने, त्यही काम चाहिँ अर्थ मन्त्रालयले गर्ने, त्यही काम केन्द्रीय तथ्याङ्क विभागले गर्ने। त्यस पछाडि चाहिँ डाटामा भेरिएसन आयो भने अब उत्तरदायित्वको प्रश्न चाहिँ स्वाभाविक रूपमा चाहिँ समस्याका रूपमा आउने। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिले त म के भन्छु भन्दाखेरि जसले तथ्याङ्कहरू तयार गर्नुपर्ने हो उनीहरू बसेर चाहिँ केन्द्रीय पोलिसी तयार गर्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा नेसनल स्ट्यान्डर्ड पहिले तयार गर्ने। हरेक पटक चाहिँ हामी यसो गर्दैछौँ सुझाव दिनुहोस् भन्ने कुरा भन्दा सुझावहरू लिएर त्यस पछाडि चाहिँ एउटा नेसनल स्ट्यान्डर्ड तयार गरिकन त्यसका आधारमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने प्रक्रियालाई व्यवस्थित गर्ने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर चाहिँ त्यो भाग देखिँदैन। हरेकले आफ्नो तर्फबाट आफ्नै हिसाबले गर्न खोज्ने कुरा चाहिँ उपयुक्त होइन भन्ने मलाई लाग्छ। यो चाहिँ अब आर्थिक क्षेत्रको चाहिँ नेतृत्व गर्दा भएका नाताले चाहिँ अब अर्थ मन्त्रालयले नीतिगत रूपमा लिड गर्ने, कसलाई के जिम्मा लगाउने हो जिम्मा लगाउने, तर अन्डर सिस्टमबाटै काम गर्ने कुरा गर्नुपर्छ। जोसँग स्रोत छ त्यसले त्यो स्रोतको मोबिलाइजेसन गर्नका लागि काम गर्ने भन्ने खालको कुरा उचित होइन भन्ने मलाई लाग्छ। अलिकति अब स्रोत भएकाले चाहिँ अब तलैसम्म गएर काम गर्न खोज्ने, तर जसले गर्नुपर्ने हो त्यसलाई चाहिँ स्रोत सम्पन्न नबनाउने। हुनुपर्ने त के हुन्थ्यो भने जसले गर्नुपर्ने हो त्यसैलाई स्रोत सम्पन्न बनाउनु पर्यो नि त। त्यो चाहिँ अब जोसँग स्रोत छ उसले चाहिँ ओभरल्याप गर्ने खालको तरिका चाहिँ केन्द्रीय तहबाटै हुनु हुँदैन भन्ने मलाई लाग्छ। वास्तवमा त्यसको जिम्मा कसलाई हो त्यसलाई स्रोत सम्पन्न गराउने खालको कुरा नेसनल पोलिसीभित्रै भयो भने चाहिँ तथ्याङ्कहरू चाहिँ वास्तविक आउँछ र त्यो चाहिँ भेरिएसन कम हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। खास गरी अब यो म चाहिँ यहाँ आउँदाखेरि चाहिँ प्रोभिन्सियल तथ्याङ्कको कुरा गर्दाखेरि चाहिँ केही अहिलेसम्म चाहिँ को अवस्थाको एउटा चाहिँ चित्र चाहिँ प्रस्तुत गरेका भए त्यसले के हुन्थ्यो भन्दाखेरि अलिकति ट्रेन्ड के छ एनालाइसिस गर्नु सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। भेरिएसनहरू कहाँ छन् भन्ने कुरा बुझियो भने त्यसलाई कसरी अध्ययन गर्ने भन्ने कुराका सन्दर्भमा सुधारको गुन्जाइस सम्भव हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी जे हामीसँग उपलब्ध तथ्याङ्कहरूलाई पनि जोडेर चाहिँ अहिलेको पोजिसन यो छ, यहाँ भेरिएसन देखा परेको छ। जस्तो कि राष्ट्र बैङ्कले अध्ययन गर्दाखेरि यस्तो देखिया परेको छ, केन्द्रीय तथ्याङ्क विभागले गर्दाखेरि यस्तो देखा परेको छ, हाम्रो चाहिँ यस्तो छ। त्यस अर्थमा चाहिँ त्यसलाई कसरी वास्तविक बनाउने भन्ने विषयमा अलिक समस्या आधारित प्रकारको चाहिँ छलफल गर्न सकेका भए तथ्याङ्क चाहिँ करेक्सन गर्ने कुराको आधार तयार हुन्थ्यो। त्यो चिज नहुँदाखेरि के हुन्छ भन्दाखेरि हामी त्यही कामका लागि फेरि अर्को पटक चाहिँ रिभ्यू गर्नुपर्ने स्थितिमा पुग्छौँ। यद्यपि यो निरन्तरको प्रक्रिया होला, तर पनि अहिलेसम्म भएको चिज यस्तो छ, प्रोभिन्सियल तहको अवस्था यस्तो छ भन्ने प्रकारको चाहिँ तथ्याङ्कहरू प्रस्तुत गरिकन त्यसको भेरिएसन चाहिँ के छ भन्ने कुराका सन्दर्भमा सम्बन्धित कार्यालयको प्रकृतिका माध्यमबाट करेक्सन गर्ने कोसिस गर्दाखेरि पनि एउटा आधार चाहिँ तयार हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। जस्तो कि अब एउटा पक्ष चाहिँ तथ्याङ्कहरूको चाहिँ अब वास्तविक तथ्याङ्क प्राप्त गर्ने क्षेत्र कुन भन्ने कुरामा पनि अब सैद्धान्तिक कुरा गर्न हुँदैन कि
सबै चिज पालिका तहमा चाहिँ सम्भव छ कि छैन भन्दाखेरि सम्भव छैन। पालिका तहमा जे कुरा सम्भव छ यो चाहिँ पालिका तहबाट प्राप्त गर्नुपर्ने विषय हो भन्नु पर्यो। जे कुरा चाहिँ प्रोभिन्सियल तहमा सम्भव हुन्छ त्यो तह चाहिँ प्रोभिन्सियल तहबाट प्राप्त गर्ने चिज हो भन्नु पर्यो। जे चिज चाहिँ सेन्टरबाट मात्रै सम्भव हुन्छ त्यो सेन्टरबाट हो भन्नु पर्यो। कि के हुन्छ भने सबै तथ्याङ्कहरू चाहिँ एउटै ठाउँबाट प्राप्त हुन सक्दैनन्। त्यो चाहिँ अब विशेषीकृत सेवाका आधारमा चाहिँ तथ्याङ्क प्राप्त गर्ने स्रोतहरू फरक फरक हुन्छन्। त्यो हिसाबले चाहिँ कुन तथ्याङ्क प्राप्त गर्ने निकाय कुन हो भन्ने कुरामा पहिले क्ल्यारिटी हुनुपर्छ। त्यसो भयो भने जवाबदेही त्यही हुने, फलानु तथ्याङ्कका लागि फलानु निकाय जवाबदेही हुने, फलानु तथ्याङ्कका लागि फलानु निकाय जवाबदेही हुने भन्ने खालको कुरा चाहिँ तय हुनुपर्छ। त्यसो भयो भने बल्ल चाहिँ त्यो जिम्मेवारी र उत्तरदायित्वका बिचमा चाहिँ स्वाभाविक रूपमा चाहिँ तारतम्यता मिल्यो भने चाहिँ स्वाभाविक रूपमा भेरिएसनका लागि ऊ जिम्मेवार हुन्छ। के कारणले त्रुटि भयो भन्ने खालको कुराका लागि सम्बन्धित निकायलाई जिम्मेवार बनाउन सकिन्छ। अन्यथा के हुन्छ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ अब उत्तरदायित्वको पक्ष नभइकन चाहिँ तथ्याङ्क सङ्कलन गर्न थाल्यो भने त्रुटि ज्यादा हुन्छ। फलान ठाउँबाट प्राप्त गरे अब के अरे भने त्यो त्रुटिका लागि को जिम्मेवार? जस्तो अहिले चाहिँ राष्ट्रपतिले गर्दैछ, निकायहरूले दिएको तथ्याङ्क चाहिँ ठिक छ कि बेठिक छ भन्ने कुराका सन्दर्भका बारेमा दिने निकाय चाहिँ त्यो कामका लागि चाहिँ जिम्मेवार छैन भने उसले सही तथ्याङ्क दिनुपर्ने आवश्यकता के छ? एक प्रकारले भने तपाईँको कामका लागि हामीले किन समय खर्च गर्ने भन्ने खालको मनोविज्ञान हुन्जेलसम्म चाहिँ सही तथ्याङ्कहरू आउँदै हुँदैन। त्यस अर्थमा चाहिँ अनि एउटा चर्चा चल्यो, सिबिएसले गरेको चाहिँ जुन हाउस होल्ड सर्वे गर्दाखेरिको तथ्याङ्क र हाम्रो कार्यालयको तथ्याङ्कको बिचमा अन्तर पर्यो भन्नुको अर्थ चाहिँ स्वाभाविक रूपमा मेथोडोलोजीको समस्या छ। त्यस अर्थमा चाहिँ अब हाउस होल्ड सर्वेबाट आउने चिजले त्यो सूचकहरूले चाहिँ के आधारमा प्राप्त गर्छ भन्ने कुराको आधारमा उसलाई कुन प्रकारको ट्रेनिङ दिएको छ भन्ने कुराले प्रभाव पार्ने हो, ऊ कति सिन्सियर छ भन्ने कुराको आधारमा प्रभाव पर्ने हो। अब स्वाभाविक रूपमा रेभेन्यू कलेक्सनका हिसाबले प्राप्त गरेको तथ्याङ्कको एउटा पक्ष हुन्छ, त्यहाँ चाहिँ एक प्रकारले भन्ने हो भने बाध्यकारी हुन्छ। किनभने जो आउँछ उसले चाहिँ प्रमाण पेश गर्नै पर्छ। प्रमाण पेश नगरिकन चाहिँ रेभेन्यू कलेक्सनको प्रक्रियामा सामेल हुन सक्दैन। तर फेरि के छ भन्दाखेरि रेभेन्यू कलेक्सनको प्रक्रियामा सबै सामेल भएको छ कि छैन भन्ने खालको कुरा पनि समस्याको विषय छ। अथवा दर्ता हुनुपर्ने संस्थाहरू दर्ता भएको छ कि छैन, कारोबार गरिरहेका छन् कि भन्ने कुराको चाहिँ फेरि त्यो चाहिँ रजिस्टर्ड निकायहरूले चाहिँ त्यो चिज त पत्ता लगाउन सक्दैन नि त। त्यो चिजका सन्दर्भमा के हुन्छ भन्दाखेरि जब हामी हाउस होल्ड सर्वे गर्छौँ कुन चिज चाहिँ दर्ता हुनुपर्ने व्यवसाय दर्ता नगरिकन चलाएको छ भन्ने कुरा पनि खोजी गर्न सक्छ नि त उसले। जब हामी हाउस होल्ड सर्वेमा जान्छौँ त्यो खालको चिज पनि हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूसँग भनाइ के हो त भने संस्थागत हिसाबले प्राप्त हुने डाटाको एउटा पक्ष हुन्छ, हाउस होल्ड सर्वेका माध्यमबाट हामीले चाहिँ प्राप्त गर्ने डाटाको अर्को पक्ष हुन्छ। त्यो चिजलाई कम्बिनेसन गर्ने र एनालाइसिस गर्ने पक्ष चाहिँ अर्को हुन्छ। त्यो चिज चाहिँ हामी कुन कुन ठाउँमा गर्छौँ त? जसै मलाई लाग्छ प्रारम्भिक तहको चाहिँ तथ्याङ्कलाई इन्डिकेट गर्ने खालको कामका लागि चाहिँ हामी पालिकाहरूलाई चाहिँ जिम्मा दिएका छौँ कि छैनौँ? त्यो डाटालाई प्रमाणित गर्ने खालको चाहिँ एउटा कानुनी आधार बनाएको छौँ छैनौँ? बनाएको छैनौँ भने चाहिँ केही पनि हुँदैन। उही चाहिएको बेला चाहिँ सङ्कलन गर्ने भन्ने खालको कुरालाई मात्रै हुँदैन। मेरो तपाईँसँग अनुरोध के छ भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ यदि तथ्याङ्कलाई यति नै सिरियसका साथ लिने हो भने आउने बजेटका सन्दर्भका बारेमा चाहिँ पालिका तहमा चाहिँ तथ्याङ्क प्राप्त गर्ने कुरालाई आधार बनाइकन चाहिँ उसले गर्नुपर्ने काम यो हो भन्ने कुराको आधारमा चाहिँ निश्चित प्रकारको जिम्मेवारी सहित उसलाई चाहिँ सशर्त अन्तर्गत तपाईँहरूले निश्चित रकम पठाइदिनु भयो भने त्यो खालको काम उसले अनिवार्य रूपमा गर्छ। एउटा काम त्यो गरौँ, त्यसो भने यो झमेलै हुँदैन। निश्चित दिएर चाहिँ अर्थ मन्त्रालयले पालिकाहरूलाई चाहिँ एउटा जिम्मेवारी दिइकन चाहिँ सशर्त अन्तर्गतको बजेटबाट चाहिँ निश्चित रकम छुट्याएर चाहिँ हरेक 6 महिनामा चाहिँ तथ्याङ्कहरूको विश्लेषण गरेर रिपोर्ट पठाउनु पर्ने भन्ने खालको सिस्टम बनाइदियो भने चाहिँ उसले त्यो दायित्वलाई स्वतः पुरा गर्छ। र कुन कुन निकायहरू चाहिँ कुन कुन तथ्याङ्क उसमार्फत प्राप्त गर्ने त्यो तय गर्ने, सबै तथ्याङ्कको बोझ उसलाई नदिनु। जे कुरा उसबाट प्राप्त गर्नुपर्ने हो त्यसबाट प्राप्त गर्ने हिसाबले यी तथ्याङ्कहरू चाहिँ प्रत्येक 6 महिनामा तिनीहरूले चाहिँ अपडेट गरिकन चाहिँ पठाऊ भन्ने प्रकारको चाहिँ एउटा संरचनागत प्रबन्ध गरिकन चाहिँ त्यो काम गरौँ। र उनीहरूले सङ्कलन गरेको तथ्याङ्कको भेरिएसनलाई
स्पष्ट गर्ने खालको काम चाहिँ कुनै मेकानिजम पालिका तहमै बनाइदियो। त्यसमा कुन कुन अफिसर रहनुपर्ने एउटा समिति जस्तो बनाइदियो। त्यो समितिले चाहिँ त्यहाँ देखा परेको भेरिएसनलाई त्यहीँ क्लियर गरिकन त्यसलाई अध्यापति गरिकन प्रमाणित गरिकन पठाइदिन्छ, इन्टिग्रेटेड रूपमा पठाइदिन्छ। त्यसो भयो भने समस्या कम हुन्छ। त्यो चिज गरौँ। त्यसरी आएको तथ्याङ्कहरूलाई प्रदेश तहमा प्राप्त हुने खालको मेकानिजम बनाउँ। जुन कुरा हामी पालिका तहमा गरेका छौँ त्यस्तै प्रकारको तरिका चाहिँ प्रदेश तहमा चाहिँ त्यो खालको काम गर्ने खालको मेकानिजम तयार गरौँ। र त्यो पालिका तहका चाहिँ जस्तो कि हाम्रो लुम्बिनी प्रदेशको आफ्नो भन्यो 9वटै पालिकाबाट 6 महिनामा प्राप्त भएका तथ्याङ्कहरूलाई एनालाइसिस गरेर त्यसका आधारमा त्यसलाई चाहिँ प्रमाणित गर्ने खालको काम कसले गर्नु पर्यो भन्दाखेरि प्रदेश तहको एउटा बडीले गर्नु पर्यो। त्यो प्रकारको मेकानिजम बनाउने खालको प्रस्ताव तपाईँहरूसँग हुनु पर्यो। तपाईँहरूको प्रस्तावका अनुसार सबै तथ्याङ्क हामी माथि लान्छौँ भन्ने प्रकारको चाहिँ सन्दर्भबाट गर्न थाल्नुभयो भने फेरि पनि भेरिएसन ज्यादा हुन्छ र त्यो चाहिँ सही प्रकारका तथ्याङ्कहरू प्राप्त हुन सक्दैनन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा चाहिँ यो पाटोलाई विश्लेषण गर्नु जरुरी छ। अब यो सन्दर्भमा काम गर्ने सन्दर्भमा चाहिँ जस्तो कि अब हाम्रा निकायगत हिसाबले भने प्रविन्स तहमा गर्दाखेरि के गर्ने होला भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले पनि प्रविन्स तहमा चाहिँ काम गर्छु भन्दैछ भने उसलाई प्रविन्स तहको कमिटीमा जोड दिनु पर्यो। उसले एक्लै गर्ने होइन। पहिले पनि राष्ट्र ब्याङ्कको छलफल हुँदाखेरि मैले के भनेको थिएँ, तपाईँहरूसँग स्रोत छ भने त्यो स्रोतलाई प्रदेशसँग जोड्नुहोस् न भनेर भनेको थिएँ। एक्लै गर्न खोज्दाखेरि त समस्या त आइहाल्छ। त्यही केन्द्रीय तथ्याङ्क विभागले पनि प्रविन्स तहमा गर्ने त्योको मेकानिजमसँग जोडिनु पर्यो नि। अर्थ मन्त्रालयले गर्ने त्यहीको मेकानिजमसँग जोडिनु पर्यो। अर्थ मन्त्रालयले जे काम गर्ने हो प्रदेशको चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयसँग जोडिएर गर्नु पर्यो। त्यो काम नगरिकन आफै गर्न खोज्दाखेरि के हुन्छ भन्दा कोही कसैप्रति उत्तरदायी हुँदैन। सबै सधैँभरि इरर भइरहन्छ। यो पाटोलाई ध्यानमा राखेर व्यवहारिक हिसाबले गर्ने हो भने हामीले आफ्नो प्रणालीगत सुधारका सन्दर्भका बारेमा चाहिँ अलिक गम्भीरतापूर्वक सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले सोच्नु चाहिँ उपयुक्त होला भन्ने मलाई लाग्छ। जस्तो कि मैले अब हामीले चाहिँ प्रोभिन्सियल तहका सन्दर्भमा कुनै काम गर्न खोज्यौँ भने सेन्ट्रलका एजेन्सीहरू हामीसँग जोडिएन भने हामी कम्प्लिट गर्नै सक्दैनौँ। अब अहिले भन्नु त भने प्रदेशले आफै तयार गर्नुपर्छ भन्दाखेरि धेरै इकाइहरू त सङ्घ अन्तर्गत इकाइहरूले हामीलाई डेटा नदिदिए पनि हाम्रो प्रोभिन्सियल तहको चाहिँ तथ्याङ्क अपडेट हुँदैन। ल प्रदेशको आर्थिक सर्वेक्षण तयार गर्ने भन्ने कुरामा केन्द्रका एजेन्सीहरूले सहयोग नगर्ने हो भने उनीहरू यहाँको आर्थिक क्रियाकलापमा संलग्न छन्। उनीहरूले हामी प्रोभिन्ससँग सम्बन्धित छैनौँ भन्ने प्रकारको मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई चाहिँ केन्द्रको निकायहरूले नै तपाईँहरू प्रोभिन्ससँग अनिवार्य रूपमा जोडिनुपर्छ भन्ने खालको मान्यता नराख्ने हो भने प्रोभिन्सले तयार गर्ने आर्थिक सर्वेक्षण चाहिँ कम्प्लिट हुँदैन। यो रहरको विषय मात्रै हुन्छ। किन आर्थिक क्रियाकलापको महत्त्वपूर्ण हिस्सा चाहिँ केन्द्रका इकाइहरूसँग सम्बन्धित छ। ऊ चाहिँ प्रदेशको डेटा सिस्टममा नजोडिने हो भने प्रदेशले तयार गर्ने चिज भने त सधैँभरि अपूर्ण हुन्छ। त्यही कुरा पालिका तहले तयार गर्ने चिजमा पनि यदि पालिकाहरू प्रोभिन्ससँग जोडिएन भने उनीहरूको पनि कम्प्लिट हुँदैन। त्यसर्थ कम्प्लिट गराउने सिस्टम भनेको चाहिँ के हुन्छ भने एकले अर्कालाई जोड्ने खालको ढाँचामा जानुपर्छ। तब मात्रै हामी तथ्याङ्कलाई व्यवस्थित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। संरचनाका सुधार नगरिकन माथिबाट हामी सबै एक्लै गर्छौँ भन्ने प्रकारको सोच जबसम्म हामी राख्छौँ हाम्रा तथ्याङ्कहरूको समस्या सधैँभरि रहिरहन्छ। यो चाहिँ अब संहिता कार्यान्वयनकै सन्दर्भमा 3 वर्ष भयो। 3 वर्ष पछाडि बल्ल आएर हामी चाहिँ अर्थ मन्त्रालयको तर्फबाट पहिलोपटक छलफल गर्दैछौँ। सुरु गर्नु पर्यो अर्थ मन्त्रालयले, तर गर्यो कसले भन्दाखेरि राष्ट्र ब्याङ्कले सुरु गर्यो, त्यसपछि केन्द्रीय तथ्याङ्क विभागले सुरु गर्यो। यो खालको अलिक उल्टो भइरहेको छ। कहाँबाट सुरु गर्ने भन्ने कुराको सन्दर्भमा पनि नेसनल लिड हुन सकेन कि संयोजन हुन सकेन। त्यो खालको तरिकाबाट चाहिँ हामी जान सक्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यही फर्मेटका सन्दर्भमा पनि यद्यपि प्रायोरिटी चाहिँ अब सम्बन्धित संस्थाका प्रायोरिटीहरू फरक हुन सक्छन्। राष्ट्र ब्याङ्कको प्रायोरिटी फिस्कल पोलिसीमा आधारित होला, तथ्याङ्कको चाहिँ अलिक ब्रोड होला र अर्थ मन्त्रालयको चाहिँ अब सोसियो इकोनोमिक डेभलपमेन्टसँग सम्बन्धित भएर चाहिँ गर्न खोजे होला। तर चाहिँ मलाई के लाग्छ भन्दाखेरि एक ठाउँबाट चाहिँ त्यो नेसनल इन्ट्रेस्टलाई चाहिँ कम्बिनेसन गर्ने खालको काम चाहिँ गर्नुपर्छ। त्यो काम चाहिँ अर्थ मन्त्रालयले नै गर्दाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ बरु हामी चाहिँ जिम्मेवारी बाँड्न सक्छौँ। यो चिजमा तिमी केन्द्रित हौ, यो चिजमा तिमी केन्द्रित हौ भन्ने प्रकारको कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र चाहिँ प्रदेशको तहमा चाहिँ अब केन्द्रका तीनवटै निकाय जसले चाहिँ तथ्याङ्कमा आधारभूत काम गर्ने गरेका छन्, तीनवटै निकायलाई चाहिँ प्रोभिन्स अन्तर्गत जोड्ने खालको कुरा चाहिँ भयो भने धेरै समस्या हल हुन्छ भन्ने मलाई लाग्छ।
अर्कोतर्फ विषयगत निकायहरूका सन्दर्भमा पनि उनीहरूको कामको एउटा महत्त्वपूर्ण पक्षका रूपमा चाहिँ जोड्ने खालको काम पोलिसी लेभलमै गर्नु। जस्तै कृषि मन्त्रालय भन्ने कुरा छ भने कृषि मन्त्रालयले पनि कृषि सम्बन्धी तथ्याङ्कको एउटा स्ट्यान्डर्ड उसले बनाउनु पर्यो। र म के देख्छु भन्दाखेरि एक प्रकारले हामी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो तथ्याङ्क सङ्कलनको प्रक्रिया भन्ने चाहिँ एक प्रकारले ऱ्यान्डम होला जस्तो लाग्छ होइन। त्यो पनि कस्तो छ भन्दाखेरि रिपोर्ट पठाउनु पर्ने भएकोले पठाइदिए त्यो ऱ्यान्डमका लागि पनि फिल्डमा जान्छ जस्तो लाग्दैन मलाई। एउटा मनोगत प्रभावका आधारमा चाहिँ यो वर्ष चाहिँ यतिमा खेती भयो होला भन्यो, यति प्रतिशत जमिनमा चाहिँ खेती भयो भन्यो, त्यसका आधारमा चाहिँ यति प्रतिशतमा खेती भयो भनेपछि अघिल्लो वर्ष यति उत्पादन भएको थियो, यो वर्ष चाहिँ मोटामोटी यति भयो होला भन्ने टाइपको त्यसको पनि एउटा अध्ययन गर्ने पनि स्ट्यान्डर्ड बनाउनु पर्यो कि हरेक चिजमा जे आइटममा हामी चाहिँ तथ्याङ्कको अपेक्षा गर्छौँ त्यो तथ्याङ्क प्राप्त गर्ने तरिकाका सन्दर्भमा पनि अलिकति सूक्ष्म रूपमा चाहिँ विश्लेषण गरिकन त्यसलाई चाहिँ स्थापित गर्नु पर्यो। प्राप्त गर्ने तरिकाहरू के भन्ने कुराका सन्दर्भमा पनि हामीले गरिएन भने अब एकजना मित्रले वनको सन्दर्भमा कुराकानी गर्नुभयो, यो वनकै सन्दर्भमा पनि तथ्याङ्कमा भेरिएसन देखिन्छ। अरू ठाउँको भेरिएसन त भन्न सकिएला, वन मन्त्रालयकै तथ्याङ्कमा भेरिएसन छ भनेपछि त कसरी त्यसलाई विश्वास गर्ने भन्ने खालको प्रश्न त खडा हुन्छ। अब अस्ति वन मन्त्रालयकै तर्फबाट के भन्यो भन्दाखेरि हाम्रो त रियल त यति मात्रै हो भनेर भन्नुभएको छ कि हामीले चाहिँ अहिलेसम्म प्राप्त गरिरहेका डेटाहरू त त्योभन्दा अन्तर थियो भन्नु। हाम्रो प्रोभिन्सको चाहिँ 43% मात्रै हो भनेर क्लेम गर्नुभयो, आधिकारिक रूपमा क्लेम गर्नुभयो होइन। अब 43 हो कि अब हामीले भन्दै गरेका चाहिँ अब झन्डै 50% अझ 53% चाहिँ त्यो के भन्छ खुट्यान सुट्यान गर्दाखेरि त्यो तहसम्म देखिन्छ। अब के चाहिँ हो त भन्दाखेरि यस्ता कुराहरू पनि सम्बन्धित मन्त्रालयबाटै क्लियर भइरहेको छैन भनेपछि त्यो तथ्याङ्कमा आधारित भएर चाहिँ हामी इन्टिग्रेटेड रूपमा तथ्याङ्क प्रस्तुत गर्दाखेरि कुन चिज गर्छौँ, 43% गर्छौँ कि 45% गर्छौँ कि बुट्यानलाई पनि जोडेर गर्छौँ कि यस्ता खालका जटिलताहरू चाहिँ एउटै संस्थाले गर्ने अध्ययनमा पनि जटिलताहरू छन् भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी कहाँ त्यो वैज्ञानिक प्रणाली स्थापित भइसकेका छैन भन्ने कुरा त्यसले बताउँछ। त्यसले गर्दाखेरि मेरो तपाईँसँग भनाइ के हो त भन्दाखेरि तथ्याङ्कलाई राखेर चाहिँ विश्लेषण गर्ने खालको एउटा औपचारिक निकाय त्यो चाहिँ बन्नुपर्छ पालिका स्तरमा, प्रदेश स्तरमा, केन्द्रीय स्तरमा। एउटा मात्रै निकायले चाहिँ गरेका काम चाहिँ पर्याप्त हो भनेर चाहिँ त्यसलाई चाहिँ अधिकार दिनु हुँदैन भन्ने मलाई लाग्छ। नेपाल सरकारका तर्फबाट चाहिँ कुन तथ्याङ्कलाई आधिकारिक मान्ने भन्ने कुराका सन्दर्भमा चाहिँ एउटा कमिटीले रिकमेन्डेसन गरेको तथ्याङ्क मात्रै आधिकारिक हुन्छ। जस्तै हामी एउटा समिति बनाइदियौँ, पालिका स्तरको समितिले रिकमेन्डेसन गरेको डाटा मात्रै पालिकाको अथेन्टिक हो, अरू कसैले गरेको अध्ययन होइन, उसले गरेको अध्ययन उसद्वारा प्रमाणित गरेपछि मात्रै आधिकारिक हुन्छ। जसरी राष्ट्रपति जान्छ भने उसले पालिका स्तरबाट लिएर आएको तथ्याङ्क त्यो समितिले रिकमेन्डेसन गरेपछि मात्रै उसले प्रकाशित गर्नु पाउने। प्रदेश स्तरको तथ्याङ्क पनि प्रदेश स्तरको कुनै कमिटीले रिकमेन्डेसन गरे मात्रै प्रकाशित गर्नु पाउने। त्यसो गरिएन भने के हुन्छ भन्दाखेरि व्यक्ति पछि उसका मनोगत आग्रहहरू चाहिँ एक त फेरि तथ्याङ्कमा पनि एक प्रकारको मेनिपुलेसनको खतरा त भइहाल्छ। अब फेरि हामी कहाँ त डोनरहरूको इन्ट्रेस्टका आधारमा पनि तथ्याङ्क निर्माण गरिने खालको चलन छ। उसलाई कुन प्रकारको चाहिँ प्रोजेक्ट सञ्चालन गर्नुपर्नेछ त्यसका आधारमा चाहिँ जोखिम देखाइदिने, ल फलान क्षेत्रमा लगानी गर्नु छ भने त्यहाँ रिस्क बढी देखाइदिने, त्यसका आधारमा तथ्याङ्कलाई मेनिपुलेट गरिदिने खालको जोखिम छँदैछ। किनकि हामी एक प्रकारले डोनर प्रभावित खालको पोलिसी निर्माण गर्ने मुलुकका व्यक्तिहरू चाहिँ तथ्याङ्कमा सही चिज प्रकट हुन्छ भन्ने छैन। पोलिसी प्रभावित गर्नका लागि पनि तथ्याङ्कमा मेनिपुलेसन हुँदै गर्छ। यो चिजलाई रोक्ने निकाय को हो त भन्दाखेरि चाहिँ गभर्नमेन्ट नै हो। गभर्नमेन्टले त्यो चिजलाई नियन्त्रण गर्नका लागि वैधानिक हिसाबका मेकानिजमहरू बनाउने खालको काम गरिएन भने हरेकले दाबी गर्ने र त्यसलाई चाहिँ आधिकारिक मान्ने खालको सिस्टम हुन्छ। र फेरि हामी कहाँ चाहिँ मूलतः इन्ट्रेस्ट ग्रुपहरूले तयार गरेका तथ्याङ्कहरूले बढी प्रिभेल गर्ने खालको समस्या के छ भन्दाखेरि त्यो चिजको जटिलता छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हाम्रो केन्द्रीय तथ्याङ्क विभागलाई नै हामीले सक्षम बनाउने कुरामा हामीले ध्यान दिनु पर्यो भन्ने मलाई लाग्छ। त्यसलाई जति सक्षम बनाउन सक्छौँ त्यसपछि अलग अलग प्रकारका तथ्याङ्कहरूका सन्दर्भका बारेको जुन प्रकारको भेरिएसन छ त्यो भेरिएसनमा केलाई प्रमाणित मान्ने भन्दाखेरि त्यो ठाउँको प्रमाणित मान्ने भन्ने खालको कुरा चाहिँ हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसलाई कसरी सक्षम बनाउने भन्ने कुराका सन्दर्भमा
राष्ट्र ब्याङ्कलाई चाहिने इनपुटका सन्दर्भमा पनि उसलाई नै सक्षम बनाउनु पर्यो, अर्थ मन्त्रालयलाई चाहिने इनपुटका सन्दर्भमा पनि उसलाई नै सक्षम बनाउनु पर्यो। त्यो हिसाबले पनि सोचौँ जस्तो लाग्छ। र स्वाभाविक रूपमा केन्द्रीय तथ्याङ्क विभागलाई सक्षम बनाउने हो भने त्यसको इकाइहरू चाहिँ पहिले हामी चाहिँ अब जिल्ला तहमा चाहिँ अर्गनाइजेसनहरू थिए। अब एक प्रकारले जिल्ला तहको संरचना चाहिँ अब अहिलेको संघीयताले त्यसलाई महत्त्व नदिइसकेपछि अब केन्द्रीय तथ्याङ्क विभाग चाहिँ पालिका तहसम्म पुग्न सक्छ सक्दैन, पुग्न सक्छ। त्यसलाई चाहिँ सदस्य सचिव मानेर चाहिँ एउटा मेकानिजम बनाइदिएको। केन्द्रीय तथ्याङ्क विभागको प्रतिनिधि पालिका स्तरको चाहिँ कमिटीको सदस्य सचिव हुने, केन्द्रीय तथ्याङ्क विभागको चाहिँ प्रदेश स्तरको चाहिँ अर्गनाइजेसनको सदस्य सचिव, केन्द्रीय तथ्याङ्क विभागको प्रदेश स्तरको प्रमुख चाहिँ सदस्य सचिव हुने ढाँचाबाट तथ्याङ्कलाई एकीकृत गर्ने खालको प्रणाली विकसित गरियो भने हुन्छ भन्ने मलाई लाग्छ। केन्द्रमा पनि त्यही गर्ने कि नेतृत्व अर्थ मन्त्रालयले गर्ने, त्यसको सदस्य सचिव केन्द्रीय तथ्याङ्क विभागको चाहिँ प्रमुख हुने खालको ढाँचाबाट प्रमाणित गर्ने खालको सिस्टममा गयो भने मलाई लाग्छ यो विषयमा हामी जे कमीको महसुस गरिरहेका छौँ त्यो चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले तयार गरेको फर्मेटका सन्दर्भका बारेमा अब यो फर्मेट प्रस्तुत गर्ने बित्तिकै चाहिँ प्रतिक्रिया सबैबाट आउने कुरा चाहिँ कठिन हुन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब त्यो विषयका सन्दर्भका बारेमा तीनवटै तहका तथ्याङ्कका चाहिँ जुन हामी फर्मेटहरू तयार गरेका छौँ त्यो तयार गरेका फर्मेटहरूलाई एकै ठाउँ पठाइदिउँ, त्यसका आधारमा सुझाव माग गरौँ। अथवा तपाईँले चाहिँ अर्थ मन्त्रालयले स्ट्यान्डर्ड मान्ने हो भने राष्ट्र ब्याङ्कको पनि कम्पेरिजन गर्नुहोस्, त्यसमा उनीहरूले गरेका केही राम्रा पक्षहरू छन् त्यसमा पनि एड गर्ने, केन्द्रीय तथ्याङ्क विभागको पनि एड गर्ने र त्यस एकीकृत एउटा चाहिँ स्ट्यान्डर्ड बनाएर चाहिँ यसमा सुझाव दियो भनेर चाहिँ सम्बन्धित निकाय सबैतिर पठाइदिने। त्यो खालको कामबाट चाहिँ निश्चित समयभित्र सुझाव प्राप्त गरिसक्यो त्यसलाई चाहिँ परिमार्जन गर्ने खालको काम गर्यो भने त्यो स्ट्यान्डर्डका आधारमा चाहिँ आउने वर्षदेखि हामी तथ्याङ्कलाई व्यवस्थित गर्ने खालको काम सुरु गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यो प्रयासका लागि चाहिँ फेरि पनि धन्यवाद। वास्तवमा हामी यहाँ चाहिँ औपचारिकताका लागि कार्यक्रम गर्ने चलन छ, त्यो औपचारिकतामा सीमित नहोस् भन्ने कुरामा ध्यान दिनु पर्यो। किनकि प्रायः चाहिँ हाम्रो कार्यक्रमहरू भनेको चाहिँ वार्षिक कार्यक्रमभित्र चाहिँ आउने, त्यस पछाडि चाहिँ एउटा कार्यक्रम गरे सुरु गर्ने, सहभागिताका सन्दर्भमा पनि कुनै सिन्सियरिटी हुँदैन, फलाना आउनै पर्छ भन्ने जोडबोल पनि हुँदैन। यो खालको स्थिति चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।